नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म एकदमै हामी नेपालीहरुको फेभरेट गुन्द्रुकको झोलको रेसिपी शेयर गर्न गइरहेको छु। र रेसिपी शेयर गर्न अगाडि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि रेसिपी मन परे तपाईहरुको साथीहरु, फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् है। गुन्द्रुक चाहिँ मैले यहाँनिर सानो बटुकामा एक बटुका भिजाएर राखेको छु। आधा बटुका चाहिँ मैले भटमास लिएको छु। तोरीको तेल ठुलो चम्चीको 3 चम्ची, 3टा लसुन, 2टा खुर्सानी, एउटा मिडियम साइजको टमाटर, ठुलो चम्चीको 2 चम्ची आटा पनि छ, अलिकति हर्दी, नुन तपाईहरुको स्वाद अनुसार। अब यहाँनिर मैले तातो कराईमा तेल राखे। तेल मज्जाले तातेपछि अब यो भटमासलाई भुट्ने। जब भटमास मज्जाले भुटिन्छ यसलाई निकालेर एक साइडमा राख्ने। अब त्यही भटमास भुटेको तेलमा यो लसुनलाई एड गर्ने। अनि लसुनलाई चाहिँ मैले यहाँनिर मसिनो चप गरेको छु। जब लसुन रातो हुन थाल्छ तब चाहिँ गुन्द्रुकको पानी मज्जाले निचारेर यसरी गुन्द्रुक माथिबाट हाल्ने। अब गुन्द्रुक हालिसकेपछि 3 मिनेट जस्तो यसरी नै चलाउँदै पकाउने। गुन्द्रुक जब मज्जाले भुटिसक्छौं तब चाहिँ हर्दी एड गर्ने र हर्दी हालिसकेपछि फेरि एकछिन मज्जाले चलाउने। अब हर्दी हालेर एकछिन चलाएपछि यसमा आटा एड गरेर आटालाई पनि मज्जाले भुट्ने। आटा हालेर मैले 3 मिनेट भुट्दाखेरि अलिकति कलर चेन्ज भएर आएको छ। अब चाहिँ यसमा मैले चप गरेको टमाटर एड गर्दै छु। टमाटर सँगसँगै मैले यो 2टा खुर्सानीलाई पनि एड गरे। त्यसै गरेर स्वाद अनुसार नुन पनि एड गरे। अब फेरि एकताल मज्जाले चलाउने। अब यति चलाइसकेपछि कभर गरेर लो हिटमा एकछिन टमाटरलाई पाक्न दिने। अब एकछिन बाद म ढकनी खोलेर हेर्दै छु र यहाँनिर टमाटर पाकिसकेको छ र अब यसलाई अलिअलि म्यास गर्ने। टमाटरलाई मैले रफली म्यास गरिसकेको छु। अब चाहिँ यसमा मैले 1 बोल पानी राखे र पानी राखिसकेपछि फेरि यसलाई एकछिन चलाउने। अब फेरि कभर गरेर मिडियम टु लो हिटमा 2 मिनेट फेरि उम्लिन दिने। र मैले 2 मिनेट मज्जाले गुन्द्रुकको झोल उमाले र टमाटर पनि मज्जाले पाकिसकेको छ अब र अलिकति ड्राई पनि भएको छ। अब यसमा फेरि पनि म अलिकति पानी एड गर्छु। र तपाईहरुलाई गुन्द्रुकको झोल कतिको बाक्लो र पातला मनपर्छ त्यही अनुसार पानी एड गर्नुहोला। र अब चाहिँ यसमा म भुटेको भटमासलाई एड गर्दै छु।
र भटमास एड गरिसकेपछि यो गुन्द्रुक रेडी भइसकेको छ। अब ग्यासलाई अफ गरेर सर्भ गर्नको लागि एकदमै रेडी छ। मलाई आशा छ तपाईहरुलाई यो गुन्द्रुकको रेसिपी अवश्य नै मन पर्छ होला भनेर। अनि ट्राई गरेर कस्तो हुन्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् है। थ्यांक यू, बाइ बाइ।